साथीहरु Huawei P Smart 2018 मा जुन मोबाइल आएको थियो त्यसको अपार सफलतापछि Huawei कम्पनीले त्यो आफ्नो मोबाइललाई चाहिँ अपग्रेड गरेर 2019 मा पनि ल्याउने तयारी गरिरहेको छ र यो मोस्ट प्रोबब्ली जनवरी 2 देखि तपाईहरुले चाहिँ अनलाइन मा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। त्यसैगरी साथीहरु आज हामी चाहिँ यो Huawei P Smart 2019 को कन्फिगरेशन को बारेमा यसको नेपालमा कति प्राइस पर्छ र हामीले नेपालमा कतिसम्म पाउँछ भन्ने बारेमा कुरा गर्न गइरहेको छौ। सो विदाउट डिले लेट्स बिगिन। हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक नेप्ज युट्युब च्यानल र म पविन्द्र। साथीहरु तपाईहरुलाई थाहा नै छ 2018 मा Huawei ले एकदमै राम्रो मिड रेंज देखि लिएर हाई रेंज सम्मको मोबाइलहरुलाई चाहिँ उले इन्ट्रोडक्शन गरायो, एकदमै राम्रो मोबाइलहरु लिइरहेको छ भनेपछि अहिले Huawei ले 2018 मा भएको कुनै मोबाइलहरुलाई अपग्रेड गरेर उले चाहिँ डिफरेंट कन्फिगरेशन लिएर आइरहेको छ। त्यो मध्ये साथीहरु हामीले जनवरी मा मार्केटमा पाउन सक Huawei P Smart 2019 चाहिँ हामीले चाहिँ मार्केटमा पाउन सकिन्छ। साथीहरु एउटा रिपोर्टको बनाए अनुसार यो मोबाइल हामीले जनवरी 2 मा युरोपमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ भनेपछि यसैगरी हामी UK मा चाहिँ जनवरी 11 मा चाहिँ लन्च हुन्छ र मोस्ट प्रोबब्ली चाहिँ एन्ड अफ जनवरी चाहिँ यो ऑल वाइड चाहिँ हामीले चाहिँ किन्न या हामीले चाहिँ पाउन सक्ने छौ। र साथीहरु यसको हामीले कन्फिगरेशन को कुरा गर्ने हो भने तपाईहरुले यसमा 6.21 इन्च को LTPS IPS LCD स्क्रिन पाउन सक्नुहुनेछ जसको चाहिँ रेजोल्युसन रहेको छ 1080x2340 पिक्सल को र चाहिँ 19.59 एस्पेक्ट रेशियो को रहेको छ। यसैगरी साथीहरु हामीले प्रोसेसर को कुरा गर्ने हो भने उनीहरुको आफ्नै प्रोसेसर जुन छ Hisilicon Kirin 720 चाहिँ उसले यसमा युज गरेको छ। यसैगरी हामीले RAM को कुरा गर्ने हो भने तपाईहरुले 3GB को RAM पाउन सक्नुहुन्छ र स्टोरेज तपाईहरुले 64GB को स्टोरेज पाउन सक्नुहुन्छ र यो चाहिँ एक्सटेन्डेबल छ 256GB सम्म थ्रु द MicroSD कार्ड। त्यसैगरी साथीहरु हामीले यदि चाहिँ यसको क्यामेराको डिपार्टमेन्टको कुरा गर्ने हो भने तपाईहरुले चाहिँ रियल क्यामेरा चाहिँ दुईवटा पाउनुहुन्छ जुनमा चाहिँ साथीहरु 13 मेगापिक्सलको मेन क्यामेरा रहेको छ अनि 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। यसैगरी हामीले सेल्फी या चाहिँ फोन क्यामेराको कुरा गर्ने हो तपाईहरुले 8 मेगापिक्सलको क्यामेरा यसमा पाउन सक्नुहुनेछ। यसैगरी ब्याट्रीको हामीले कुरा गर्ने हो तपाईहरुले 3400 mAh को ब्याट्री पाउन सक्नुहुन्छ जुन चाहिँ 5.2 एम्पियर मा चार्ज गर्न सकिन्छ। यसैगरी हामीले कनेक्शनको कुरा गर्ने डेफिनेट वाईफाई जुन ब्लूटूथहरु छ र MicroUSB चाहिँ यसले चाहिँ यसमा युज गरिरहेको छ साथीहरु। यसैगरी हामीले चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो तपाईहरुले चाहिँ यसमा चाहिँ एन्ड्रोइड पाई जुन छ अहिले नयाँ आएको एन्ड्रोइड पाई 9.0 भर्जन तपाईले पाउन सक्नुहुन्छ। यसैगरी उनीहरुको आफ्नै चाहिँ EMUI 9.0 चाहिँ तपाईले यसमा पाउन सक्नुहुनेछ। हामीले कलरको कुरा गर्ने हो तपाईले यसमा चाहिँ ब्ल्याक र ब्लू कलरमा तपाईले पाउन सक्नुहुनेछ। त्यसैगरी साथीहरु यसको प्राइसको कुरा गर्ने हो हामीले चाहिँ मोस्ट प्रोबब्ली यो चाहिँ एउटा रिपोर्टको बनाएको छ 150 युरो को मात्रै छ जुन चाहिँ अहिले चाहिँ प्लस माइनस गरेर हाम्रो चाहिँ 32000 सम्मको चाहिँ हुन सक्छ नेपालमा। यो चाहिँ मिड रेंज भएको कारणले गर्दा चाहिँ मोस्ट प्रोबब्ली यो चाहिँ 32 भन्दा चाहिँ माथि चाहिँ नजाला भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र साथीहरु Huawei P Smart 2019 को अहिले सम्मको अपडेट यति नै छ र अरु अपडेट चाहिँ जनवरी 2 मा जब यो युरोपमा चाहिँ लन्च हुन्छ हामीले चाहिँ त्यहाँबाट हेर्ने छौ यसको चाहिँ मेन प्राइस अहिले इनले चाहिँ कति राख्छ र यसको चाहिँ कन्फिगरेशनहरु मेन फोकस उनीहरुले कहाँ गरेको छन् भन्ने बारेमा। साथीहरु स्पेशली इनको मेन फोकस अहिलेको हामीले कुरा गर्ने हो भने चाहिँ डिस्प्ले चाहिँ उनीको नोज डिस्प्ले हुन्छ जुनमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ जुन चाहिँ नयाँहरु अहिले आइरहेको छ जसले चाहिँ हामीले Waterdrop नोज भनिन्छ। Waterdrop नोज डिस्प्ले तपाईले यसमा पाउन सक्नुहुन्छ। यसैगरी इनले चाहिँ RAM हल्का अपग्रेड गरेको छन् र हामीले चाहिँ एन्ड्रोइड जुन छ एन्ड्रोइड पनि इनले अपग्रेड गरेर 9 चाहिँ दिएका छन्। साथीहरु मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथीहरु यदि तपाईहरु मध्ये कुनै साथीहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।